हामी निरन्तर इलेक्सन एक्सप्रेसमा छौं। प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो चरणको मतदान आज सम्पन्न भइसकेको छ र 60% को हाराहारीमा मतदान भएको प्रारम्भिक तथा अनौपचारिक रूपमा बुझिएको छ। यसको आधिकारिक पुष्टि हुन भने बाँकी छ। स्थानीय तहको चुनावको तुलनामा प्रतिनिधि तथा प्रदेश सभा चुनावमा मतदान केही कम भएको छ। तैपनि यसलाई उल्लेख्य नै मान्नुपर्छ भनेर विश्लेषकहरूले पर्यवेक्षकहरूले भन्छन् र जुन रूपमा आशंका गरिएको थियो झिना मसिना सानातिना घटना बाहेक मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचन मतदान जुन मङ्सिर 10 गते भएको थियो 32 वटा जिल्लाको 37 वटा निर्वाचन क्षेत्रमा, त्यसको मतगणना पनि अब सुरु भइसकेको छ। बडो उत्साही हुनुहुन्छ होला उम्मेदवारहरू अनि कार्यकर्ताहरू, शुभेच्छुकहरू अनि कर्मचारीहरू समेत पनि। समग्र देश नै अब मतगणनातिर लागेको छ। मतपेटिका सङ्कलन अब आजको मतदानको हुँदैछ। आजबाटै मतगणना सुरु हुने भनिएको छ र अब मुलुक चाहिँ निर्वाचनको हिसाबले मतदानपछि मतगणनातिर लागिरहेको छ। यो सँगै चर्चा अब के हुन थालेको छ भने कसले जित्ला कसले हार्ला त्यति मात्र होइन, अब नयाँ सरकार कसको नेतृत्वमा बन्ला, प्रदेश सभा कसरी बन्ला, प्रदेश सभाको गठन कसरी होला, प्रदेश सरकारको गठन कसरी होला, प्रदेश सभा कहाँ बस्ला, प्रशासनिक संयन्त्रहरू के होलान्, कसरी चाहिँ नि मिलाइएला, यी सबै कुराहरूको प्रश्न अब बिस्तारै बिस्तारै उब्जन सुरु भइसकेका छन्। हिजो बेलुकासम्म पनि मतदान कसरी होला भन्ने एक खालको चाहिँ आकलन थियो भने अब त्यो कुराहरू टरिसकेको छ। अब नयाँ सरकार, नयाँ संसद केन्द्रमा प्रदेशमा कसरी बन्दै जालान् र यिनको प्रशासनिक पुनर्संरचना पनि कसरी हुँदै जाला भन्ने चर्चा सुरु हुन थालिसकेको छ र यो जायज पनि हो र अब हामी यतातिर पनि लाग्नुपर्नेछ। त्यसो भए अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि अब विशेष गरेर प्रदेश सभाको निर्वाचन यो नेपालको इतिहासमै पहिलो पटक भइरहेको छ। हामी सङ्घीय व्यवस्थामा गए पछाडि अब प्रशासनिक पुनर्संरचना चाहिँ कसरी हुन्छ त? आज यो विषयमा अलिकति कुराकानी गर्न मन लागेको छ। यो सायद यहाँहरूको लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने महसुस गर्दै मैले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बराललाई आज आमन्त्रण गरेको छु। विशेष गरेर यो प्रशासनिक पुनर्संरचनाको सन्दर्भमा हामी कसरी जाँदैछौँ भन्ने विषयमा आज उहाँसँग केही कुराकानी गर्नेछु। सचिवज्यू, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? भोट हाल्नुभयो? भोट तपाईँको यहाँ थिएन? तपाईँको घर कहाँ हो? पोखरा। पोखरा भनेपछि पाइएन भोट हाल्न? अब यताको कामको व्यस्तता छ नि हाम्रो अहिले। चुनावको अब त नै भन्नुपर्छ हामीले। अब चुनावमा प्रत्यक्ष रूपमा चुनावमा नखटे पनि हाम्रो चाहिँ अब प्रधानमन्त्री र मन्त्री कार्यालयबाट सम्पादन गर्नुपर्ने कामहरू थुप्रो थिए। यी कामको लागि पनि हामी यतै नै बस्यौँ। भनेपछि भोटबाट चाहिँ भोट हाल्नबाट वञ्चित भयो, तर अरू व्यवस्था मिलाइयो। यो समयमा धेरै नै हाम्रो कर्मचारी अब जङ्गी प्रहरीहरू पनि वास्तवमा भोट हाल्न पाउनु भएको छैन। किनभने अहिले चाहिँ निर्वाचन आयोगले प्रतिनिधि सभा र यो प्रदेश सभाकोमा तपाईँको चुनावमा खटेका कर्मचारीले भोट हाल्ने प्रावधान अहिले छैन नि। त्यसले गर्दा भोटमा खटेकोले नि पाउनु भएन, यसको लागि काममा व्यस्त हुनु पाइएन। कम्तीमा समानुपातिकतिर चाहिँ सरकारले केही सोच्नु पर्ने थियो। त्यो विगतमा थियो होइन। अब अहिले पनि 2 चरणको निर्वाचन भयो। त्यसले गर्दा के हो भने अप्ठ्यारो एक ठाउँको मान्छे अर्को ठाउँमा फेरि चुनावमा नखट्ने अथवा खट्दा डबल जान्छ नि त। यो टेक्निकल समस्या थिए। आगामी चुनावमा यसलाई राम्रोसित सल्टाउनुपर्छ। अब तपाईँ पनि स्थायी राज्यको प्रतिनिधि हुनुहुन्छ, चुनाव राम्रैसँग सम्पन्न भयो? चुनाव राम्रो, एकदमै राम्रो भयो र जनताले उत्साहजनक रूपमा चुनावमा भाग लिएको अहिलेको जुन हाम्रो प्रतिशतले जनाएको छ र हामीले जुन आशातीत जुन व्यवधान चाहिँ आकलन गरेका थियौँ, वास्तवमा त्यसमा हामी जुन तयारीमा थियौँ, सरकार बसिरहेको थियो, हामीलाई वास्तवमा सहज रूपमा निर्वाचन भएकोमा एकदम खुसी लाग्छ। तपाईँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुनुहुन्छ, त्यहाँ त 5 जना सचिव हुनुहुन्छ अहिले। तपाईँको जिम्मामा चाहिँ के परेको छ? शासकीय सुधार। शासकीय सुधार, त्यस अन्तर्गत के पर्छन्? यो अन्तर्गत त यो प्रशासनिक पुनर्संरचना, अब सङ्गठन संरचना, अब कर्मचारीदेखि लगेर जङ्गी प्रहरीहरूको जुन रिस्ट्रक्चरिङ हुन्छ, पुनर्संरचना हुन्छ, त्यसका कुराहरू, सदाचार, भ्रष्टाचार नियन्त्रण, सतर्कता,
जस्ता कुराहरू यसमा पर्छन्। अब विशेष गरेर यो प्रशासनिक पुनर्संरचना, अब यो सङ्गठन पुनर्संरचना के भन्दै गर्नु पनि, यो भनेको मलाई सजिलोसँग बुझाइदिनुहोस् है। अब हामी सङ्घीय व्यवस्थामा गयौँ, हामीसँग सङ्घ छ, प्रदेश छ र स्थानीय तह छ। त्यो भनेको प्रशासनिक पुनर्संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तहसम्म पनि यो पुनर्संरचना हुँदै जाने हो भनेर बुझ्ने हो। अब यो राज्यको जुन पुनर्संरचना भएको छ नि, अब अहिले हामी सङ्घीय संरचनामा छौँ। सङ्घ छ केन्द्रमा, सङ्घ भन्छ त्यसलाई होइन। अब यो तल प्रदेशहरू छ 7वटा, 753वटा हाम्रा स्थानीय तह छन्। त्यसमा हुने दुई किसिमको प्रशासनिक पुनर्संरचना हो। एउटा राज्यको पुनर्संरचना सँगसँगै त्यसमा गर्ने यो फङ्सन हुन्छ नि, काम। अहिले जुन संविधानले अनुसूचीहरूमा बाँडफाँड गरिदिएको छ, अधिकार सूचीहरू, र नेपाल सरकारले स्वीकृत गरेको कार्य विस्तृतकरणमा त्यसलाई अझै मसिनो ढङ्गबाट केलाइएको छ। त्यो स्वीकृत गरेको छ। कसको काम के भनेपछि त्यो कामहरू के गर्यो भने सिफ्ट हुने भयो। केन्द्रले गरिरहेको पहिला एकात्मक सरकारको जुन हामी भन्छौँ केन्द्रीय सरकारले गरिरहेका कामहरू तल हाम्रो युनिटले गरिरहेको थियो नि, जसमा प्रत्यक्ष नियन्त्रण केन्द्रको रहन्थ्यो। अब त्यो अहिले रहेन। अब यहाँ सङ्घ रह्यो, सङ्घको आफ्नो तपाईँले संविधानले दिएको अधिकारभित्र काम गर्छ, प्रदेश आफ्नो अधिकारभित्र काम गर्छ र स्थानीय सरकार आफ्नो अधिकारभित्र काम गर्छ। यो अवस्थामा केन्द्रका जुन गरिरहेका कामहरू तल स्थानीय तहमा जाँदाखेरि त्योसँगै काम पनि गयो। अब काम गर्ने कर्मचारी पनि जानुपर्छ। हेर्नुहोस्, फेरि केन्द्रीय सरकारका जुन हाम्रो जति कर्मचारीहरू छन्, जनशक्ति। म सचिवज्यूलाई एकैछिन रोकेँ। निर्वाचन आयोगले भर्खरै यो पत्रकार सम्मेलन गर्दै रहेछ। एकचोटि हामी हेरौँ न यो कति प्रतिशत मत खसेछ, त्यसपछि कन्टिन्यू गरौँला यो कुराकानीलाई। एकचोटि निर्वाचन आयोगतर्फ मतदान स्थगित भएको छ र यो अर्को दिन मतदान हुने भनिएको छ। र अब हामी दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको विस्तृत जानकारीको लागि हामी पत्रकार सम्मेलनतिर यहाँको ध्यानाकर्षण गराउँछौँ र दोस्रो चरणको प्रतिनिधि र प्रतिनिधि सभाको विस्तृत जानकारीको लागि अहिले निर्वाचन आयोगले पत्रकार सम्मेलन गरिरहेको छ र अहिले पत्रकार सम्मेलन सुरु भइसकेको छ। त्यसकारण तपाईँहरूलाई हामी पत्रकार सम्मेलनतिर ध्यानाकर्षण गर्न चाहन्छौँ। यतिखेर प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अब केही समयमा नै पत्रकार सम्मेलन मार्फत कति प्रतिशत मत खस्यो, कस्तो रह्यो, समग्र मतदान आजको भन्ने विषयमा प्रश्न पार्दै हुनुहुन्छ। यतिखेर निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाललाई हामीले देखिरहेका छौँ। उहाँले पत्रकार सम्मेलनको केही पृष्ठभूमिहरू बताउँदै हुनुहुन्छ र केही समयपछि नै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले पत्रकार सम्मेलन मार्फत आजको समग्र मतदानको पछिल्लो जानकारी गराउँदै हुनुहुन्छ। माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू र श्रीमान सचिवज्यूको नेतृत्वप्रति हामी सचिवालयका तर्फबाट आभार पनि व्यक्त गर्दछौँ। यहाँहरूसँग लामो समय नलिइकन यो सुखको खबर सेयर गर्ने क्रममा म निर्वाचन आयोगका श्रीमान सचिवज्यूलाई दुई शब्द राखिदिन अनुरोध गर्दछु। धन्यवाद नवराजी। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएका निर्वाचन आयोगका माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय निर्वाचन आयुक्तज्यूहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू र सहकर्मी कर्मचारी साथीहरू सम्पूर्ण सबैमा हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आज हामी नेपालको लामो समयको संवैधानिक र संस्थागत परिवर्तनको प्रयास पश्चात दूरगामी महत्त्व राख्ने निर्वाचनका चरणहरूमध्येको अन्तिम चरण सम्पन्न भइसकेपछि यहाँ भेला भएका छौँ। भलै समानुपातिक निर्वाचन पद्धति, राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभा सदस्यको निर्वाचन, राष्ट्रपतिको निर्वाचन र उपराष्ट्रपतिको निर्वाचन बाँकी छ। त्यति हुँदाहुँदै पनि आज हामी मङ्सिर 21 गते, यसभन्दा अगाडि भएको 10 गते र यसभन्दा अगाडि 3 चरणमा गरेर स्थानीय तहको निर्वाचन सम्पन्न गरेर सम्भवतः नेपालको इतिहासमा यो संवैधानिक आयोग
निर्वाचन आयोग चाहिँ सफलतापूर्वक निर्वाचन आयोगलाई संविधानले दिएको संवैधानिक दायित्व र जिम्मेवारी पूरा गर्न सफल भएको छ भन्ने मलाई लाग्छ। यसका लागि आम सम्पूर्ण संसारकर्मी पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलहरू, उहाँका नेतृत्वकर्ताहरू, नेताहरू र समष्टिगत रूपमा यस निर्वाचन आयोगको नेतृत्व माननीय प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय आयुक्तज्यूहरू र मेरा सहकर्मी कर्मचारी साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अन्य निकायभन्दा यो निकायमा यो निर्वाचनलाई सफल बनाउन संसारकर्मी पत्रकार मित्रहरूको निर्वाचन आयोगप्रति यो देखाएको सद्भाव, यहाँको सक्रियता, यहाँले जुन ढङ्गले समाचार सम्प्रेषण गर्नुभयो, म व्यक्तिगत रूपमा पनि पत्रकार मित्रहरूप्रति पनि आभारी छु। यहाँहरूले जुन ढङ्गले समाचार सम्प्रेषण गरेर निर्वाचन आयोगलाई जनसमक्ष पुर्याउने, जनता समक्ष पुर्याउने जुन काम, जुन सहजताका साथ यहाँले सम्पन्न गर्नुभएको छ र तपाईँहरूका सञ्चार मिडियाहरू जति गर्नुभएको छ, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मित्रहरू, साथीहरू, आज विशेष दिन हो। किन त भन्दा यसपछि सम्भवतः नेपालको संविधान पश्चात संविधानले व्यवस्था गरेको जुन संरचना छ, पुनर्संरचना छ, जुन स्थायित्व परिवर्तनका लागि गरेको संरचना छ, त्यो संरचना बमोजिमको व्यवस्थापिका, केन्द्रीय व्यवस्थापिका, प्रादेशिक व्यवस्थापिका र स्थानीय तहको व्यवस्थापिका र तत् अन्तर्गतका सरकारहरू निर्माण हुन गइरहेको अवस्था छ आजको निर्वाचन पश्चात। त्यसैले आजको दिनमा, यो खुसियालीको दिनमा र यो सफलताको दिनमा म यहाँ बोल्न उभिएको हुँ। कारण एउटै मात्रै के हो त भन्दा निर्वाचन आयोगलाई संविधानले दिएको, कानुनले दिएको संवैधानिक र कानुनी जिम्मेवारी आजका दिनमा अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। एउटा कुरा यहाँ उभिरहँदा अन्यथा हुन्छ, नेपाल सरकार विशेष गरी गृह मन्त्रालय र सुरक्षाकर्मीहरूले पुर्याउनु भएको उल्लेखनीय योगदान चाहिँ हामीले बिर्सन हुँदैन। उहाँहरूको सहयोगबाट निर्वाचन सहजताका साथ सम्पन्न गर्न सफल भएका छौँ। र विगतका निर्वाचनलाई तुलना गर्ने हो भने उदाहरणका लागि 2 नम्बर प्रदेश रहेका जिल्लाहरूको घटनाहरूलाई हामीले संस्मरण गर्ने हो भने सँगसँगै अरू जिल्लाहरू, कतिपय जिल्लाहरू दुर्घटना नभइकन, घटना नघटिकन निर्वाचन नहुने भन्ने चित्रित भएका जिल्लाहरूमा पनि यसपटक बिना अवरोध कुनै व्यक्तिको हताहत नभइकन निर्वाचन सम्पन्न भएको छ। त्यसैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत निर्वाचन आयोग परिवार र सम्पूर्ण पत्रकार मित्रहरू, हामी सबैलाई यो सफलताको श्रेय जान्छ भन्ने अनुरोध गर्दै म पुनः निर्वाचन आयोगको माननीय नेतृत्व, माननीय पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरा सहकर्मी कर्मचारी मित्रहरू, निर्वाचन आयोगमा यो त्यत्तिकै सम्पन्न भएको छैन मित्रहरू। 24 घण्टा व्यक्तिगत रूपमा भन्ने हो भने क्षेत्र निर्धारण आयोगको सदस्य सचिवको हैसियतले मलाई कोट्याउन मन लाग्यो। आज मैले नेपाल सरकारले क्षेत्र निर्धारण आयोग गठन गरेपछि सदस्य सचिवको जिम्मेवारी मैले पाएको थिएँ। हामी 5 जना पदाधिकारी थियौँ। सम्भवतः क्षेत्र निर्धारण आयोगले त्यो प्रतिवेदन समयमा ल्याउन नसकेको भए आजको दिन हामीले देख्न गाह्रै पर्ने थियो। हामीलाई तोकिएको 21 दिनको म्यादमा 2 नम्बर प्रदेशको संरचनामा हेरफेर हुँदा 14 दिन थपिसकेपछि 36 दिनका दिन तोकिएकै अवधिभित्र क्षेत्र निर्धारण आयोगले नेपाल सरकार र निर्वाचन आयोग समक्ष प्रतिवेदन पेश गर्यो। त्यही प्रतिवेदनका आधारमा 495 चाहिँ जिल्लामा, क्षेत्रमा चाहिँ आज निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। त्यसैले पुनः म निर्वाचन आयोगको नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण यहाँ सहभागी सबैलाई चाहिँ धन्यवाद भन्दै सम्पूर्ण नेपालीहरूप्रति पनि अभिवादन टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद श्रीमान सचिवज्यू। अब विलम्ब नगरी आफ्नो सम्बोधन गरिदिनु हुन र समस्त सरकारवालाहरूलाई धन्यवादको सम्बोधन गरिदिनु हुन म माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई हार्दिक धन्यवाद। माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, श्रीमान सहसचिवज्यूहरू, आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, आदरणीय मतदाता बुबा आमा दिदी बहिनी तथा दाजुभाइहरू, नेपालको संविधान कार्यान्वयन गर्ने क्रममा दोस्रो चरणमा आज मङ्सिर 21 गते 45 जिल्लामा भएको प्रदेश सभा सदस्यको निर्वाचनमा मतदाताको उत्साहजनक व्यापक सहभागिता र शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी सहर्ष रूपमा गराउन चाहन्छु। दोस्रो चरणको निर्वाचनको लागि कायम भएका दोस्रो चरणका निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि 128 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यका लागि 256 निर्वाचन क्षेत्र गरी 7752 मतदान स्थलका
15,344 मतदान केन्द्रमा मतदान भएको हो। ती मतदान केन्द्रमध्ये छिटफुट घटना बाहेक सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। आज साँझ 5 बजे भित्र मतदान केन्द्रहरूमा प्रवेश गरिसकेका मतदाताहरूले मतदान गर्न पाउने व्यवस्था रहेको छ। यस निर्वाचनमा कुल 1,22,35,993 मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नु भएको छ। अर्घाखाँची जिल्लाको सन्धि खर्क नगरपालिका वडा नम्बर 5 मथुरा निम्न माध्यमिक विद्यालय नेटा मतदान स्थलका क र ख गरी 2टा मतदान केन्द्रको मतदान कार्य स्थगित भएको छ। मतदान केन्द्र ख का मतदान अधिकृतले मतपत्रमा सही नगरेको भनी राजनीतिक दलका कार्यकर्ताबाट एउटा मतपेटिका तोडफोड गरी फालेको र बाँकी मतपत्र च्यातेकाले उक्त मतदान केन्द्रको मतदान कार्य स्थगित भएको हो। सो मतदान केन्द्रमा केही दिनभित्रै पुनः मतदान गर्ने व्यवस्था मिलाइनेछ। बढ्दो चिसोको समेत वास्ता नगरी महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका मतदाताहरू समेतले मतदान गर्नु भएको छ। केही मतदान केन्द्रमा मतदान प्रतिनिधि समयमा उपस्थित नभएका कारणले केही ढिलो मतदान आरम्भ भए पनि सबै मतदान केन्द्रहरूमा तोकिएकै समयमा निर्वाचन सुरु भएको थियो। अधिकांश मतदान केन्द्रमा बिहान 7 बजे अगाडिदेखि नै मतदाताहरू मतदानका लागि उत्साहपूर्वक पंक्तिबद्ध हुनुभएको थियो। यस निर्वाचनबाट संविधान कार्यान्वयन गर्न र संक्रमण कालको अन्तको लागि महत्त्वपूर्ण योगदान पुगेको विश्वास आयोगले लिएको छ। उत्साहजनक रूपमा मतदानमा सहभागी हुनुभएका सबै मतदाताहरूलाई आयोग हार्दिक धन्यवाद ज्ञापन गर्दछ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक प्रतिवेदन विवरण अनुसार आजसम्म सम्पन्न निर्वाचनमा 67% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। सबैभन्दा बढी गुल्मी जिल्लामा 71% मतदान भएको छ। मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने सम्भावना छ। आज मतदान सम्पन्न भए लगतै सबै मतपेटिका सुरक्षित तवरबाट जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा संकलन गर्ने काम समेत सुरु भइसकेको छ। यस्तै संकलन भएका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रण र व्यवस्थापनमा रहन्छन्। मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनीतिक दल तथा उम्मेदवारहरूको सहमतिमा विश्वसनीय ढंगबाट सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाइएको छ। दोस्रो चरणको निर्वाचन सम्पन्न भएसँगै मङ्सिर 10 गते पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतगणना कार्य आजबाट सुरु भएको जानकारी गराउन चाहन्छु। केही समयपछि नै तपाईहरूले प्रारम्भिक मत परिणाम पाउन थाल्नुहुनेछ। पहिलो चरणमा 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा मतदान सम्पन्न भएको थियो। दोस्रो चरणको निर्वाचनका सम्बन्धित जिल्लाको सदरमुकाममा मतपेटिका प्राप्त भइसकेपछि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले आवश्यक तयारी पूरा गरी आज राति वा भोलि बिहानसम्ममा मतगणना सुरु गर्नुहुने विश्वास आयोगले लिएको छ। 7वटै प्रदेश र 77वटै जिल्लामा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा सबै मुख्य निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा सबै राष्ट्रिय सेवा कर्मचारी र सुरक्षाकर्मीहरू सबैलाई निर्वाचन आयोग धन्यवाद दिन चाहन्छ। साथै अनवरत रूपमा खटेर कार्य सम्पन्न गर्न सफल हुनुभएकोमा निर्वाचन आयोगका सम्पूर्ण कर्मचारीहरूको आयोग प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छ। साथै कसैले प्रश्न उठाउन नसक्ने गरी मतगणनाको कार्य सम्पन्न गर्ने गहन जिम्मेवारी समेत यहाँहरूमै रहेको छ। निर्वाचनका लागि नेपाल सरकारले गरेको सुरक्षा प्रबन्ध प्रभावकारी रहेका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचनलाई सफल पार्न अहम भूमिका खेल्नु हुने सम्पूर्ण राजनीतिक दल, उम्मेदवार र दलका कार्यकर्ताले देखाउनु भएको सहयोग, सद्भाव र मैत्रीपूर्ण व्यवहार, समझदारी र सकारात्मक सहयोगप्रति आयोग आभार प्रकट गर्दछ। मतदान कार्यलाई सफल बनाउने कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, मित्र राष्ट्र, दात्री निकाय, विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय समुदाय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा नागरिक समाज
आम मतदाता सम्पूर्ण सञ्चारकर्मीको सहयोग एवं सद्भावप्रति आयोग धन्यवाद दिन चाहन्छ। राजनीतिक दलका प्रतिनिधिहरूको रोबरमा मतदान सम्पन्न भई दलहरूका प्रतिनिधिहरूकै सहयोग र समन्वयमा मतपेटिका ढुवानी भई मतगणना कार्य सुरु हुन लागेको हो। नेपाली मतदाताले मतपत्रको माध्यमबाट व्यक्त गरेको मतादेशलाई सहज रूपमा स्वीकार्न निर्वाचन आयोग सबै राजनीतिक दल तथा उम्मेदवारहरूसँग हार्दिक अपील गर्दछ। साथै निर्वाचन प्रचार प्रसारमा दलहरूबीच देखिएको सौहार्दता मतगणना पछि हुने हार जितको परिणामलाई पनि सहज रूपमा लिई उच्च राजनीतिक संस्कार प्रकट गर्न सबै राजनीतिक दल तथा उम्मेदवार प्रतिबद्ध रहनु भएको विश्वास आयोगले लिएको छ। आदरणीय पत्रकार मित्रहरू, दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान कार्यलाई सफल बनाउन र विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण मार्फत मतदातालाई सुसूचित पार्ने कार्यमा सञ्चारकर्मीहरूले पुर्याउनु भएको योगदानको आयोग उच्च प्रशंसा गर्दछ। साथै मतदानको समाचार सङ्कलन र सम्प्रेषणमा सञ्चारकर्मी मित्रहरूले देखाउनु भएको जाँगर, उत्साह र लगनशीलताको आयोगले उच्च कदर गरेको छ। धन्यवाद। हामी कुरा हेऱ्यौँ निर्वाचन आयोगका प्रमुख आयुक्तबाट सचिवज्यू अब 67% मत खसेको भन्ने प्रारम्भिक रूपमा त्यो देखिएको छ। यो हिसाबले हेर्दाखेरि त्यति नराम्रो होइन होइन 65% अगाडि अहिले 67 भनेपछि 65-66 को बीचमा यो मतदानलाई राम्रै लिनु पर्यो होइन त। हामी अघि कुरा गर्दै थियौँ शासकीय सुधारकै विषयमा अलिकति। अब प्रमुख निर्वाचन आयुक्तले पनि अघि इङ्गित गरिसक्नुभयो अब मतगणनातिर लागिसक्यो। अब यो सँगै त अब जनप्रतिनिधिहरू आउँछन्, अब प्रदेश सभा बसाउनु पर्ला अथवा विशेष गरेर त अझ प्रदेश सभाको कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी प्रशासनिक पुनर्संरचनाको कुरा जोड्दै थियौँ। म अब केही सरल प्रश्नहरू यहाँलाई सोध्छु आम जनताको तर्फबाट। अब प्रदेश सभाकोमा नयाँ सांसदहरू, प्रदेश सभाका सांसदहरू आइसके पछाडि, प्रदेश सभाको सरकार बनिसके पछाडि प्रशासनिक त्यहाँको चाहिँ नि संयन्त्र कसरी तयार हुन्छ, त्यो संरचना कसरी बनाउँदै हुनुहुन्छ? अब यो त भोलि पर्सिबाटै चाहिँ नि सांसदहरू आउन थाल्नुहुन्छ, के छ? अब यो निर्वाचनको अन्तिम परिणाम आउन केही समय लाग्छ। प्रदेश सभा भनेको यो प्रत्यक्ष निर्वाचित मात्रै होइन कि समानुपातिक पनि छ, प्रतिनिधित्व पनि छ। त्यो आइसकेपछि एउटा जुन नतिजा आइसकेपछि उहाँहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ होइन। त्यसको निम्ति के भने प्रदेश प्रमुखको आवश्यकता पर्छ। अब संविधानले त्यही परिकल्पना गरेको छ र प्रदेश प्रमुख चाहिँ कुन सरकारले को सिफारिसमा सम्माननीय राष्ट्रपतिजीबाट नियुक्ति भएपछि यो कार्यक्रम अगाडि बढ्दै जान्छ। त्यसमा पछि शपथ ग्रहण, त्यसपछि तपाईँको बहुमत होइन, प्रदेश सभामा बहुमत प्राप्त दलको नेताले अब सरकार गठनको लागि दाबी प्रस्तुत गर्ने अनि प्रदेश प्रमुखले त्यसलाई स्वीकृति दिने। अब त्यसपछि प्रदेश सभाभित्र फेरि त्यहाँ अब हाम्रो यो संसदकै परिपाटी नै हो, त्यहाँ अब प्रदेश प्रमुखको के अरे प्रदेश सभा प्रमुखको चुनाव हुन्छ। त्यसको प्रदेश प्रमुख के अरे सभाको सचिवालयको कुरा हुन्छ, त्यहाँ भोटिङ हुन्छ, पक्ष विपक्ष पनि त्यहाँ हुन्छन्। भोटिङ भइसकेपछि त्यहाँबाट निर्वाचित भएको व्यक्तिलाई मुख्यमन्त्री नियुक्ति गरे, प्रदेश प्रमुख नियुक्ति गर्ने, यो जुन खालको संवैधानिक प्रावधान छ यसको निम्ति चाहिँ दुईवटा काम तत्कालै हुनुपर्ने कामहरू दुईवटा छन्। एउटा त प्रदेश प्रमुखको नियुक्ति, दोस्रो प्रदेशको कामकाज गर्ने स्थानको निर्धारण। त्यसको लागि सरकारले तयारी के गरेको छ? आवश्यक तयारी चाहिँ भएको छ र अब सम्भवतः सरकारले मन्त्री परिषदले जस्तो प्रदेश सभा बस्ने ठाउँहरू बनाउने जिम्मा पनि तपाईँहरूकै हो? सरकारकै हो, तर प्रदेशको राजधानी तोक्ने काम त्यो त पछि हुन्छ, सरकारको होइन, प्रदेश सभाले गर्छ। अहिले प्रदेशको अस्थायी रूपमा कहाँ बसेर कामकाज गर्नको निम्ति स्थान तोक्ने काम सरकारले अहिले नेपाल त्यो भइसकेको छ। त्यो हामीले अहिले अब छिटै हुन्छ कहिले हुन्छ? अब होइन, मैले 1-2 दिन डेट तोकेर मैले भन्न सक्दिनँ, किनभने मन्त्री परिषदले गर्ने निर्णय हो। मन्त्री परिषदले निगरानी गरिसकेका छैन, अनि तयारी छ। अब कुनै दिनमा अनि मुख्यमन्त्री कहाँ बस्नुहुन्छ? होइन, मुख्यमन्त्री बस्ने बेला त्यो मुख्यमन्त्री कहाँ बस्नुहुन्छ भन्ने कुरो पनि तयारीमा छ। किनभने त्यो तपाईँहरूलाई कति जानकारीमा छ,
उच्च स्तरीय प्रशासन समिति जुन पहिला हाम्रो सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा थियो, त्यसले केही प्रदेश राजधानीका सम्भावित र सिफारिस गर्दा नि विकल्प सहितको छ नि त्यहाँ, त्यो विकल्प सहितको पनि हामीले अध्ययन गरेर तयार गरेका छौँ। त्यो सबै तयार छ। अब हाम्रो शहरी विकास मन्त्रालय मार्फत हाम्रो शहरी विकासका डिभिजनहरू छ, अनि हाम्रो क्षेत्रीय प्रशासन जिल्ला प्रशासनलाई हामीले सम्भावित ठाउँहरूका हाम्रा कुन कुन अड्डाहरू हामीले लिन सक्छौँ। अहिले अस्थायी रूपमा चाहिँ यो ठाउँमा बस्ने भनेर चाहिँ के क्याबिनेटले भन्नुपर्छ? क्याबिनेटले भन्छ, त्यसको तयारी भइसकेको छ, त्यसमा चिन्ता नगर्दा भयो। मुख्यमन्त्री कहाँ बस्ने, उहाँको आवास कहाँ हुने, कार्यालय कहाँ हुने, यी सबै कुराहरूको चाहिँ सम्भाव्य अध्ययन भइसकेको छ र क्याबिनेटले छिट्टै नै भन्छ। डिसिजन गरेपछि अनि अब औपचारिक रूपमा त्यहाँ काम सुरु हुन्छ। र हाम्रो चाहिँ जुन अहिले क्षेत्रीय जस्तो एउटा मात्रै मेरो प्रश्न नि, जसरी हामी प्रतिनिधि सभाको लागि अब सभामुखको चाहिँ नि शपथ ग्रहण होला अथवा त्यस पछाडि प्रधानमन्त्रीको निर्वाचन होला, त्यसपछि जुन सभा बस्ला त्यसका तयारीहरू जुन चाहिँ नि हुन्छन्, त्यो त ठ्याक्कै त्यही रूपमै प्रदेशसभामा पनि हुने हो। त्यसका पूर्वाधारहरू त बनाउनु पर्यो नि। अब त्यो अब त बन्न थाल्नु पर्यो नि। अब पूर्वाधार भनेर अहिले चाहिँ नयाँ संरचना बन्दैन तुरुन्तै, हाम्रो भइरहेको संरचनालाई हामीले प्रयोग गर्ने हो। तपाईको 30 दिनभित्र त प्रदेशसभा हाम्रा संरचना छन्, हामी त के अरे खालीमा छैनौँ नि। हाम्रो जुन प्रदेशसभाको लागि त हामीसँग संरचना के छ? संरचना भनेको हाम्रो त अड्डाहरू छ नि त। एउटा संसद भवन त हुनु पर्यो नि, प्रदेशसभाको सभा भवन, प्रदेशसभा भवन हुन्छ नि, तीहरू छन्। हामीसँग सरकारी संरचनाहरू छन् नि, हामी तिनलाई प्रयोग गर्छौँ अहिले। तिनै संरचना प्रयोग गर्छौँ। जस्तै तपाईँको के अरे 6 नम्बर प्रदेशको भनौँ न, 6 नम्बर प्रदेशको कतिजना छ तपाईँको चाहिँ सांसद हुनुहुन्छ, सभासद प्रदेश सभाको? मतलब त्यहाँ मेरो विचार लाग्छ 40 जना जस्तो लाग्छ टोटल, होइन? 40 जनाको लागि त हाम्रो त्यो के अरे ठुलो के अरे यो 601 जनाको जतिको ठुलो भवन त चाहिँदैन नि हामीलाई। र हाम्रा ती संरचना छन् नि, हाम्रो सरकारी संरचना छन्। सरकारी संरचना पुगेन भने हामी भाडाको संरचना पनि लिन्छौँ नि त। अब कर्मचारीको व्यवस्थापन कसरी? कर्मचारीको व्यवस्थापन के भने, यो हाम्रो चाहिँ अहिले जुन 5वटा क्षेत्रमा क्षेत्रीय कार्यालयहरू छ नि, होइन? कतिपय ठाउँमा अब यो प्रदेश राजधानी पनि त्यही होला, अथवा अहिले स्थानको रूपमा काम गर्न तोकिएको ठाउँहरू पनि हाम्रा कर्मचारीहरू त्यो छ। र दोस्रो चाहिँ हामी सेन्टरबाट काजमा पठाउँछौँ क्या कर्मचारी तुरुन्तै। हामी अहिलेको सबै कर्मचारी समायोजन ऐनले केन्द्रमा पुलमा राखेको छ। म पनि पुलमा छु। सबै हाम्रो चाहिँ 80,000 निजामती कर्मचारी पुलमा छ नि। हामी त तिनलाई आवश्यकता अनुसार खटन पटन गर्छौँ। अब ती कर्मचारी चाहिँ प्रदेशको मुख्यमन्त्रीप्रति जवाफदेही हुन्छन् अथवा तपाईँको चाहिँ नि केन्द्रप्रति जवाफदेही हुन्छ? जवाफदेही त उहाँ चाहिँ अब जवाफदेही त के अरे मुख्यमन्त्रीको कार्यालय कर्मचारी मुख्यमन्त्रीसँग जवाफदेही हुनु पऱ्यो नि त, होइन? प्रदेश प्रमुख कार्यालय कर्मचारी प्रदेश प्रमुखै जवाफदेही हुनु पऱ्यो नि। उहाँलाई हामी डेपुटेसन उसको नियुक्ति सरुवा बढुवा आदि इत्यादि कसले गर्छ? अहिले चाहिँ हामीले अहिले चाहिँ के अरे कर्मचारी समायोजन ऐन आएको छ, कर्मचारी समायोजन नियमावली हामी बनाइरहेछौँ। सङ्घीय निजामती के अरे ऐन बन्छ, ड्राफ्टमा छ। प्रदेश कर्मचारी के अरे ऐन बन्छ, अनि स्थानीय सेवा ऐन बनेपछि त ती सबैमा हामीले जुन समायोजन गरेपछि उहाँहरू तलै हुनुहुन्छ आफ्नो स्थानमा। त्यो तल जान मानिरहेका छन् अथवा छैनन्, मान्छन् मान्दैनन्, के हुन्छ? अनि त्यो नमान्ने कुरै हुँदैन नि। जस्तो अहिले पनि स्थानीय तहमा चाहिँ कर्मचारीहरू राम्रोसँग पठाउन सकिएको छैन। हाम्रो केही कर्मचारी गएको छैन, केही कर्मचारीहरू। तपाईँलाई शिक्षाकै कुरा गरौँ, 753वटा ठाउँमा चाहिँ जुन त्यहाँ शाखा छ, त्यहाँ पुग्नुपर्ने चाहिँ शिक्षाको हेर्नुपर्ने छ गाउँपालिका नगरपालिकामा, त्यहाँ 352 भन्दा बढी पुगेको रहेनछ। अनि शिक्षामा के हो भने शिक्षाको कर्मचारीहरू मेरो विचारमा गएको छ। उपसचिवहरूको प्रब्लम जुन समस्या छ, उपसचिव अधिकै जाँदा भयो। हाम्रो सुब्बाहरू छ, सुब्बाहरू गएको छ भनेपछि त उपसचिव सबै ठाउँ उपसचिव पनि आवश्यक हुँदैन। फेरि प्रदेशको आफ्नै पुलिस पनि हुन्छ होला नि त? प्रदेशको हुन्छ। कहाँबाट जान्छन्? यही नेपाल प्रहरीबाटै जाने? अहिले त हामीले सबै यहीँबाट जाने हो, किनभने अहिले को जाने को नजाने? अनि अहिले प्रदेशमा त यो हाम्रो के अरे प्रहरी प्रधान कार्यालयले एआइजीको नेतृत्वमै राखिरहेको छ नि त। 7वटै प्रदेशमा छ नि त। तिमी जाऊ भनेर पठाइन्छ अथवा तिमी जान चाहन्छौ अथवा चाहदैनौ भनेर? होइन, त्यो समायोजनको अन्तिम बेला अहिले हामी जानुहोस् भनेर पठाउने हो। समायोजनको जुन छ नि, समायोजन नियमावली आएपछि हामीले त्यो सूचना 1 महिनाको लागि सूचना निकाल्छौँ। उहाँहरूले रोज्न पाउनुहुन्छ।
केन्द्रमा बस्ने हो, सङ्घमा के अरे प्रदेशमा के अरे सङ्घमा बस्ने हो, प्रदेशमा बस्ने हो, स्थानीय जाने उनीहरू रोज्नुहुन्छ। जब रोज्दाखेरि प्राथमिकता क्रममा रोज्ने हो क्या। हामीले त 753वटा प्रायोरिटी राख्छौँ। अहिले चाहिँ जाऊ भन्ने 7वटा अहिले जाऊ भनिराख्दाखेरि भोलि त त्यहाँ अहिले मान्नुहोस् नेपाल प्रहरीले अथवा चाहिँ नि हाम्रो चाहिँ ब्युरोक्रेसीबाट पनि जति कर्मचारी जानु होला, पुलिस फोर्स जाला, जे जाला, त्यो चाहिँ अहिले तपाईँले पठाउनु भयो होइन। त्यहाँ गएपछि जवाफदेही ऊ चाहिँ केन्द्रप्रति हुन्छ कि त्यहाँको मुख्यमन्त्रीप्रति हुन्छ? त्यहाँको मुख्यमन्त्री, त्यहाँको राज्य सरकारप्रति हुनु पर्यो नि त। त्यहाँको निर्देशन र त्यहाँको आदेश पालना गर्नु। अहिले एउटा कुरा के बुझ्यौँ भने सबै कर्मचारी केन्द्रमा छन् भने बुझ्नु हुँदैन। हाम्रो स्थानीय तहमा, हाम्रो जिल्ला तहमा छ, क्षेत्र तहमा छ, कतिपय अञ्चल अड्डा पनि छन् नि हाम्रो होइन। त्यो तलै कतिपय त यहाँ आउनै पर्दैन कि, त्यही मिलाउने हो हामीले होइन। त्यो क्षेत्रमा रहेका चाहिँ जुन सम्पत्ति छन् नि तपाईँका चाहिँ ती कुराहरू पनि अब प्रदेशतिरै सर्छ। हामीले के गरेको अहिले हामीले एउटा कार्यदलले के काम गरिरहेको छ नि, हाम्रा संरचनाहरू छन् नि, ती संरचना स्थानीय तहमा कति हेर्नुपर्ने गर्ने होइन, उनीहरूलाई हस्तान्तरण गर्दै जाने संरचनाहरू। अनि अब क्षेत्रीय अथवा अञ्चल रूपमा रहेका संरचनाहरू अनि कसरी तपाईँको चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भन्नेमा हामीले काम गरिरहेका छौँ। र कतिपय 22वटा मन्त्रालयको सचिवहरूलाई बोलाएर हामीले उहाँहरूलाई प्रष्ट चाहिँ हाम्रो टास्क दिएको छ, काम दिएको छौँ, तपाईँहरूले हेर्नुभर गरिदिनुहोस्। अब अहिले के भने केही कुराहरू हेर्नुभर गर्न अब तत्कालै कठिन होला, अभिलेखहरू छ, त्यो सबै 753लाई दिनु पऱ्यो नि, टुक्र्याएर छुट्याएर दिनु पऱ्यो नि आफ्नो। अन्त अहिले टेक्नोलोजीले सजिलो छ, पेन ड्राइभमा राखेर अथवा एउटा चाहिँ के अरे सिडीमा राखेर दिन सक्छ। अब प्रशासनिक पुनर्संरचना अन्तर्गत यो जीविस जिल्ला प्रशासन कार्यालय जिल्लामा रहेका संस्था चाहिँ रहँदैनन् होइन? जिल्ला प्रशासन रहन्छ, जिल्ला प्रहरी रहन्छ, अदालत रहन्छ, सरकारी वकिल रहन्छ, तपाईँको जीविस जिल्ला समन्वयको नाउँमा जिल्ला समन्वय समितिमा रहन्छ। तर फङ्सन घटेको छ नि त। तर जिल्ला तिनका कति सम्पत्ति चाहिँ अथवा स्थानीय तहतिर जान्छन् अथवा क्षेत्रीय जुन कार्यालय छन् तिनमा रहेको कति प्रदेशमा जान्छ? अब कति भन्नाले त बिल्डिङ जान्छ, त्यो के अरे भेहिकल जान्छ, कर्मचारी जान्छन्। कर्मचारी त अब अरू बाँकी क्षेत्रीय कार्यालय रहन्छ कि रहँदैन? क्षेत्रीय कार्यालय रहँदैन। जिल्ला स्थित कार्यालयहरू चाहिँ रहने भए जिल्ला स्थित कार्यालय अरू पनि रहँदैन। जस्तै जिल्ला प्रशासन रह्यो, जिल्ला प्रहरी रहन्छ, जिल्ला अदालत रहन्छ, वकिलको रहन्छ, सरकारी वकिलका जिल्ला समन्वय समिति रहन्छ, अनि यो के अरे कोलिनिका भन्ने छ नि अब पैसाहरूको कारोबार। अब अरू चाहिँ त तपाईँको हाम्रो फेरि एउटा कुरा के भने केन्द्रीय सरकारका आफ्ना युनिट पनि हुन्छ है तल, केही युनिटहरू त केन्द्रले सिधै गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो तल चाहिँ सबै केन्द्रको अथवा यो सङ्घीय सरकारको प्रतिनिधित्व हुन्न भन्ने नि केही कुराहरू हुन्छ। हामीले अहिले बुझिराख्दा प्रशासनिक पुनर्संरचनाको कुरा गरिराख्दाखेरि 753वटा स्थानीय तह आफैमा एक हिसाबले स्वायत्त सरकारहरू हुन्। 7वटा प्रदेशको जुन मुख्यमन्त्रीहरू होलान्, सरकार प्रमुखहरू होलान्, उनीहरूले आफ्नै हिसाबले सरकार सञ्चालन गर्छन्। केही महत्त्वपूर्ण कुराहरू छन् जस्तो सेनाका कुरा, सुरक्षाका कुरा अथवा यी पासपोर्ट, राहदानी, नागरिकता यी लगायत जे छन् नि, यी पाटोहरूमा केन्द्रको भूमिका होला। अरू हिसाबमा त ऊ त स्वायत्त छ नि होइन? अब त्यो अधिकार सम्पन्न छ। स्वायत्त भन्दा पनि संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा जे कुरा दिएका छन् त्यो आफ्नो अधिकार आफूले प्रयोग गर्न पाउने हो भने चाहिँ उसका भोलि उसका कर्मचारी उसले निर्देशन दिन पाउने भयो, उसको पुलिसलाई उसले निर्देशन दिन पाउने भयो। अब केही समय यो समायोजनको फेज रहन्छ नि, समायोजन फेज रहेपछि हाम्रो समायोजन ऐनले के भने 5 वर्ष चाहिँ कर्मचारी त्यहाँ जान्छ र 5 वर्षभित्र ऊ त्यहाँ प्रमोसन भयो भने ऊ यता फर्केर आउनु पाउँदैन, केन्द्रीय सङ्घीय निजामती सेवा आउनुपर्छ, त्यही एसिमिलेसन हुन्छ। त्यसपछि यतापट्टिको 5 वर्षपछि ऊ यतापट्टि आएर बढुवाको आफ्नो क्यारियर पाथमा जान सक्छ। अस्थायी चाहिँ मतलब तत्कालको लागि चाहिँ कति समय हो? अहिलेको त अस्थायी संरचना हो। अस्थायी संरचना उसलाई सोधिने चाहिँ जस्तो तिमी प्रदेशमा रहन्छौ अथवा सङ्घमा रहन्छौ भनेर सोधिने समय चाहिँ कति पछि? एउटा मैले प्रश्न गर्न के पर्यो भने अहिले जुन कर्मचारी पठाइन्छ सबै काजमा जान्छ अस्थायी संरचनामा, र हाम्रो सङ्घीय कर्मचारी समायोजन नियमावली जारी भएपछि हामी एउटा सूचना जारी गर्छौँ, तपाईँहरू कहाँ कहाँ समायोजन भएर जाने भनेर जान्छौँ। त्यसपछि उहाँहरूलाई हामी समायोजन गरेर पठाउँछौँ। पठाएपछि 5 वर्ष चाहिँ उहाँहरू त्यो समायोजनमा बस्नुहुन्छ। 5 वर्ष नबसिकन उहाँहरू त्यहाँबाट जान्न भने जान्न भन्यो भने त जागिर छोड्नु सक्ने छ त कानुनले, कानुनले कारबाही नै हुन्छ, जानै पर्छ, बाध्यकारी हो। अब भन्नुहोस् त अबको प्रोसेस के हुन्छ? जस्तो अब प्रतिनिधिहरू आउलान्, अब सरकार बन्ला, अनि यो सँगसँगै हाम्रो पुनर्संरचना चाहिँ प्रदेशको लागि प्रशासनिक के हुँदा अबका प्रोसेसहरू के हो? अहिले हामीले के गर्छ भने प्रदेश प्रमुखको कार्यालय स्थापना, त्यसको संरचना गर्छ, कति कर्मचारी रहन्छ, त्यहाँको प्रशासनिक प्रमुख त चाहियो नि, सेक्रेटरी चाहियो नि त,
त्यो खालको हामीले स्ट्रक्चर बनाएको छ। सरकारले त्यो जुन स्वीकृत गर्ने बित्तिकै यहीँ पठाउँछ। त्यो प्रशासनिक प्रमुख चाहिँ कुन लेभलको हुन्छ? सहसचिव, सचिव? सचिव सचिवै हुन्छ अहिले, क्षेत्रीयको सचिव भएको छ। हजुर। अनि यतापट्टि चाहिँ त्यो प्रदेश के अरे मुख्यमन्त्रीको कार्यालय भनौँ न, मुख्यमन्त्रीको कार्यालय अथवा प्रदेश सरकारको कार्यालय हुन्छ नि, त्यहाँ हाम्रो सचिव रहन्छ, एउटा सचिव रहन्छ। त्यसपछि अरू चाहिँ तपाईँको त्यो सचिव रहने त्यहाँ हाम्रो के हुन्छ भने यहाँ एउटा चाहिँ हाम्रो मुख्य सचिवको रूपमा रहन्छ। त्यहाँ मुख्य सचिव, यहाँको सचिव अहिले त्यो निर्णय चाहिँ भइसकेको छैन। मैले एउटा चाहिँ विचार फ्लो गरेँ, मुख्य सचिवको रूपमा यहाँको सचिव रहन्छ र त्यो अन्य त्यहाँ मिनिस्ट्री हुन्छन् नि मन्त्रालयहरू, त्यहाँको सचिव चाहिँ यहाँको सहसचिव लेभलको मान्छे त्यहाँ सचिव भएर जाने एउटा छलफलको बनाएको छ। त्यो निर्णय चाहिँ भएको छ, त्यो संरचना चाहिँ तयार भइसक्यो, ड्राफ्ट त्यो बनाएको छ, ड्राफ्टमा छ। त्यो अब स्वीकृत भएपछि हामी त्यसलाई कार्यान्वयन लैजान्छ। त्यो चाहिँ अब मन्त्री परिषदको निर्णयबाट हुनु पर्यो। त्यो भनेको अहिलेको सरकार कि अब आउने नयाँ सरकार? होइन, यो अहिले तत्कालै त अब सरकारले डिसिजन गर्नुपर्छ। अहिले सरकार जुन छ उसले गर्ने त भने, किनभने राज्यपाल, गभर्नर अथवा जे भनौँ न प्रदेश प्रमुख पनि अहिलेको सरकारले हो कि नयाँ सरकारले हो? होइन, त्यो चाहिँ अब क्याबिनेटको निर्णयको कुरो हो मैले भने। तर के अरे अहिलेको गर्ने अथवा पछाडिले गर्ने भनेर कुनै संविधानले भन्दैन। नेपाल सरकारले गर्ने हो, नेपाल सरकार जो छ उसले गर्ने त। चुनौतीहरू कतिको देख्नुहुन्छ अब यो प्रशासनिक पुनर्संरचनाको सन्दर्भमा? चुनौती त कस्तो भने एउटा चाहिँ तपाईँले भने अब अहिलेको चाहिँ संरचनाहरू हामीले भवनहरू अनि उपयुक्त खालको जुन अहिले हामी देखिरहेको छौँ, जस्तै संसद प्रदेश सभाको जुन भवन अहिले हामीले चाहे जस्तो बनाउनु चाहिँ अलिकति समय लाग्छ। किनभने संसद भनेको आम जनताको सरोकारको क्षेत्र हो प्रदेश सभा। त्यहाँ तपाईँहरू जस्तो मिडिया पनि जानुहुन्छ, तपाईँहरूको कहाँ बसेर तपाईँहरूले लिने भन्ने पनि चाहियो। आम पब्लिक आउँदा उहाँले कहाँ बसेर हेर्ने, अन्य तपाईँको सभासदहरू बस्ने विपक्षी दलदेखि यी सबै कुराहरू छ नि। यो जुन सङ्घीय संसदको जुन खालको व्यवस्थापन छ त्यसैको प्रति छाया जस्तै न हो त्यो, त्यस्तै खालको संरचना चाहिन्छ। ती व्यवस्थापन गर्नलाई त्यहाँको कर्मचारीलाई तालिम दिनु पर्यो। हामीले व्यवस्थापिका संसदसँग अनुरोध गरिरहेको छौँ, तपाईँहरू केही समय तपाईँहरूको कर्मचारी पठाएर हाम्रो त्यहाँ काम गर्नलाई सिकाउनुपर्छ। त्यो सिस्टम पद्धति छ नि, कसरी प्रस्ताव पेश गर्ने, कसरी टेबल गर्ने, कसरी जवाफ दिने, हाम्रा जनप्रतिनिधिलाई पनि सिकाउनु छ, हाम्रो कर्मचारीलाई सिकाउनु छ। सचिवज्यू, तपाईँसँगको कुराकानीबाट यो प्रारम्भिक कुराकानी हामीले सुरु गरेका छौँ, थप कुराकानीहरू हामी त गर्दै जाउँला, तर एउटा यसरी निष्कर्ष निकालौँ कि अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लगत्तै जुन खालको जनप्रतिनिधिहरू आउनुहुनेछ, प्रदेश सभा पनि गठन हुन्छ अथवा प्रदेश सरकार पनि गठन हुन्छ, त्यसको कार्य सञ्चालनका लागि प्रशासनिक पुनर्संरचनाको हिसाबले कुनै ढिला सुस्ती समस्या अडचनहरू आउने छैनन्। मुख्यमन्त्री बस्ने कार्यालयदेखि लिएर उसका निवासदेखि त्यहाँ धेरै मन्त्रीहरू होलान्, सांसदहरू होलान्, यो सबै कुराको व्यवस्था वैकल्पिक तर अस्थायी व्यवस्था चाहिँ नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत तपाईँहरूले मिलाइसक्नु भएको छ? हामीले त तयारी गरेका छौँ। निर्णय हुने बित्तिकै जब निर्णय हुन्छ त्यो कार्यान्वयनमा जान्छ। त्यसमा हामीलाई अर्थ मन्त्रालयबाट त्यो फाइनेन्स छैन, कति बजेट चाहिन्छ त्यो बजेटको पनि प्रबन्ध अर्थ मन्त्रालय गरिरहेको छ। र सहरी विकासले अब कुनै भवन हामी यसलाई यो प्रदेश सभा बस्ने भन्ने बित्तिकै अब सहरी विकासको युनिट छ तल, त्यसलाई रेन्टिङ पेन्टिङ गर्ने, फ्लोरिङ फर्निसिङ गर्ने, चटक्क बनाउने कामहरू भइहाल्छ। यो चाहिँ 2-4 महिना त लाग्दैन। तपाईँको अब चुनावपछि तपाईँको चाहिँ प्रदेश सभा बस्ने समय तपाईँको चाहिँ मेरो विचारमा 1 महिनाभन्दा पछि नै लाग्छ होला। किन त चुनावको गनेर सक्नु पऱ्यो नि, भाइले समानुपाती पनि सक्नु पऱ्यो। त्यस समानुपातिको अनुसार हरेक पार्टीले जति आफ्नो भागमा पाइरहेको हुन्छ नि त्यो अनुसारको तपाईँको नामावली पेस गर्नु पऱ्यो, त्यो अनुसारको तपाईँको चाहिँ अनि मनोनयन के अरे निर्वाचित भएर घोषणा गर्नु पऱ्यो, केही समय लाग्छ। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। अब तपाईँ नेपाल सरकारको चाहिँ सचिव हुनुहुन्छ, यो चुनावपछि राजनीतिक स्थिरता आउला कि भन्ने पनि अपेक्षा एक हिसाबले गरिएको छ। यो सँगै नेपालको ब्युरोक्रेसीले, प्रशासन संयन्त्रले पनि राजनीतिक नेतृत्वलाई सहयोग गर्यो भने मात्रै विकास र समृद्धि हासिल गर्न सकिन्छ भनेर चाहिँ नि भनिन्छ। यो चर्चा नै हुने गरेको छ। एउटा तपाईँ ब्युरोक्रेटको हिसाबले एउटा नेपाल सरकारको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, तपाईँ सचिव जस्तो पदमा, हाम्रो ब्युरोक्रेसीको मनस्थिति अबको कस्तो छ जस्तो तपाईँलाई लाग्छ? होइन, अब त हामी त निकै उत्साहित छौँ वास्तवमा यो चुनावबाट, किनभने यो चुनावले सङ्क्रमणकालको अन्त्य गर्छ भन्ने हाम्रो विश्वास हो। यसपछि के हो भने हाम्रो चाहिँ स्थायी सरकार होइन, अनि त्यसपछि अब 5 वर्षको पार्लियामेन्ट र हामीलाई चाहिएका विधि विधानहरू पार्लियामेन्टले बनाइदिने र तपाईँको कार्यान्वयनमा चाहिँ सरकारको अङ्गको रूपमा हामी काम गर्ने। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ 10 वर्ष
जुन परिवर्तन पश्चातका 10 वर्षमा हामीले जस्तो खालको पीडा भोगिरहेछौँ नि यो पीडा चाहिँ भोग्नु पर्दैन र हाम्रा अब समृद्धिका चाहनाहरू 2022 भित्र हामीले जुन लिस्ट डेभलप कन्ट्रीबाट हामी अपग्रेड हुन खोजिरहेको छौँ त्यो खालको वातावरण बन्छ भनेर हामी आम कर्मचारी उत्साहित छौँ र कर्मचारी भनेको सरकारलाई सहयोग गर्ने हो जहिले पनि सरकारलाई प्रो गभर्मेन्ट हुन्छ यसलाई जहिले पनि प्रो गभर्मेन्ट हो एन्टी गभर्मेन्ट होइन कर्मचारी नेपालको ब्युरोक्रेसी तयार छ एकदमै 100%। धेरै धेरै धन्यवाद। हामी निरन्तर इलेक्सन एक्सप्रेसको अपडेट यहाँहरूलाई गराइरहेका छौँ। मतगणना सम्भवतः धेरै ठाउँमा सुरु भइसकेको छ र आजको मतदान जुन रूपमा सम्पन्न भएको छ यो सँगै 67% मतदान भएको निर्वाचन आयोगले केही समय अघिको पत्रकार सम्मेलनमा हामीलाई जानकारी दिएको छ र मतगणना आज बेलुका र भोलि बिहानबाट आज भएको मतदानको मतगणना पनि सुरु भइसक्ने अपेक्षा निर्वाचन आयोगले पनि राखेको छ। हामी निरन्तर अब यहाँहरूलाई मतगणनाका पछिल्ला ताजा जानकारीहरू दिँदै जानेछौँ। अहिलेलाई छोटो विश्राम।